नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रमको बुदा नम्बर 3 अन्तर्गत भनिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने। यसको मतलब के अख्तियार अहिले साधन स्रोतले कमजोर छ? तथ्य त यो हो कि अख्तियारले अनुसन्धान गर्ने भनेर ओगटेका कतिपय फाइल अगाडि नै बढेका छैनन्। उदाहरण दिएरै भन्दैछु, सुनको जलहरी निर्माण गर्ने बेला पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले 11 किलो सुन झ्वाम पारेका थिए। अख्तियारले अनुसन्धान गर्न थालेको 14 महिना बढी भयो, न सुन भेटियो न अनुसन्धान पुरा भयो। लकडाउनका कारण मूल भट्टको बयान नहुँदा मुद्दा दर्ता हुन नसकेको भनिएको थियो। अर्को लकडाउनको बेला आउला जस्तो भइसक्यो, तर अख्तियारको अनुसन्धान सकिएको छैन। अख्तियारमा एमालेका प्रिय पात्र प्रेम कुमार राई प्रमुख आयुक्त छन् अनि पशुपति क्षेत्र विकास कोषमा 11 किलो सुन हिनामिना काण्डमा मुछिएका काङ्ग्रेसका प्रिय पात्र डाक्टर मिलन कुमार थापा सदस्य सचिव छन्। यस्तो काण्डको अनुसन्धान किन रोकिएको हो भनेर एक वचन एमालेले आफ्ना प्रिय पात्रलाई सोध्न नमिल्ने हो र? नीति बनाउने, कानुन बनाउने, स्रोत साधन थप्ने अनि भ्रष्टाचार नियन्त्रण गर्ने भन्न थाल्ने हो भने यस्तो कहिले पनि हुँदैन। देखिएका कैफियतमा तत्काल एक्सन चाहिन्छ। ऐन, कानुन, स्रोत साधन बाधक बनेछन् भने थप्दै सुधार्दै जाने हो। साँच्चै भन्ने हो भने अब त अख्तियारप्रति पनि आम मानिसहरूको विश्वास उठिसक्यो। अख्तियारले दायर गरेका अधिकांश मुद्दामा असफलता नै हात लागिरहेको छ। नाममा अनुसन्धान आयोग भनेर के गर्ने जब अनुसन्धान नै गतिलो हुँदैन भने? ऐन कानुन हेर्दा अख्तियार शक्तिशाली आयोग हो, तर दीप बस्न्यात, राजनारायण पाठक जस्ताले प्रमुख आयुक्त र आयुक्तको पद किनेर लिए। यदि त्यस्तो हुँदैन थियो भने आयोगको आयुक्त भनेर आफैले घुसको डिल गर्ने मामिलामा राजनारायण पाठक मुसिने थिएनन्। दीप बस्न्यातको त के कुरा गर्नु, अरू देशमा भएको भए यस्ता व्यक्तिलाई नियुक्ति गर्नेहरूमाथि पनि अनुसन्धान हुने थियो। अब हाम्रो देश त पर्यो नेपाल, यहाँ मूर्ति चोरहरू मन्त्री बन्छन्, मूर्ति बनाउनेहरू चाहिँ खिसीटिउरीका पात्र बन्छन्। सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा गुणस्तरीय शिक्षाको कुरा छ, तर शिक्षकलाई दलको झोले बनाउने, विद्यार्थीलाई पठन पाठन भन्दा राजनीतिमा प्रेरित गर्ने अहिलेको परिपाटीमा कार्यक्रम बोलेकै छैन। सार्वजनिक विद्यालयको गुणस्तर सुधार त गर्ने भनिएको छ, तर कहिले हो त्यो पनि थाहा छैन। बृहत गुरु योजना बनाएर बल्ल आमूल परिवर्तनको प्रत्याभूति दिने रे। नमचिने पिनको 100 झड्का भनेको यही नै हो दर्शकबिन। गरिबका बालबालिका सरकारी स्कुल जान्छन्, शिक्षकले सिकाएको उनीहरूले बुझ्दैनन्, कहिले पनि सिक्दैनन्। बुझ्ने गरी, सिक्ने गरी सिकाउने, विधि कार्यान्वयन गर्ने, राम्रो सिकाउन नजान्ने शिक्षकलाई तालिम दिने, दलको झोला पकाउन बन्द गर्ने, शिक्षकमा जागिर खान आएको हुँ भन्ने भावना त्याग्न लगाउने हो भने विद्यार्थीले सिक्न थाल्छन्। सर्कसमा सिंह र बाँदरले त दस्तरी सिकेका हुन्छन् भने मान्छेका बच्चाले नसिक्ने भन्ने हुन्छ र? तर सिकाउने सरल काम छाडेर सरकार भन्दैछ बृहत गुरु योजना ल्याउने अनि आमूल परिवर्तन गर्ने रे। एक मामुली प्रश्न, निजी विद्यालयमा के यस्तै बृहत गुरु योजना लागू भएको हो? मान्छे बेकुब बनाउनुको पनि एउटा हद हुन्छ नि। न्यूनतम साझा कार्यक्रमका केही हरब त हदै पार गर्ने टाइपका छन् दर्शकबिन। अघिल्लो आर्थिक वर्षमा नेपालले 3 खर्ब 23 अर्ब 66 करोड रुपैयाँ बराबरको कृषिजन्य वस्तु आयात गरेछ। कृषि प्रधान देशको कृषिको अवस्था यस्तो छ। 38 अर्बको हरियो तरकारी त हामीले भारतबाट किनेर खाएछौँ। भारतले कृषकलाई यति धेरै अनुदान दिएको छ कि जति गर्दा पनि नेपाली उत्पादनभन्दा भारतीय तरकारी नै सस्तो पर्न जान्छ। यस्तो अवस्थामा नेपालमै कम लागतमा धेरै उत्पादन गर्ने विधि के अपनाउने हो भन्ने त कार्यक्रममै छैन। के छ भनेर हेर्दा थाहा भयो, मल कारखाना खोल्ने रे। जे गर्नुपर्ने त्यो कामको कुरै छैन। मल कारखाना फिजिबल छैन भनेर 7वटा प्रतिवेदन तयार भइसकेका छन्, तर फुर्ती हेर्नुहोस् त कत्रो। मल किनेरै ल्याए हुन्छ, देशमा पानी छ सिँचाइ देऊ, उन्नत बिउ देऊ, जमिन छ कृषि गर्ने सिप सिकाऊ। चीनबाट स्याउ जत्रा लसुन आउँछन्, आफ्नै देशमा उब्जाउने विधि देऊ। भारतबाट इस्कुस जत्रा अम्बा आउँछन्, नेपालमै उत्पादन गर्ने ठाउँ देऊ। इजरायलबाट हुन्छ कि चीनबाट हुन्छ, आधुनिक कृषि सिकाउने 200-400 विज्ञ ल्याएर नेपालीलाई तालिम दिने व्यवस्था मिलाऊ। समस्या छ एकातिर अनि सरकारको न्यूनतम साझा कार्यक्रममा लेखिन्छ मल कारखाना खोल्ने रे। अनावश्यक जहाज, अनावश्यक एयरपोर्ट बनाउँदा के भएको छ? पछाडि फर्केर किन हेरिँदैन?
थिए त हिजोसम्म दर्जनौं सरकारी कारखाना, आज तीमध्ये कतिले गरी खाए, कतिलाई नेताले खाए, यसको हिसाब निसाब कतै छैन। कृषिमा के गर्ने होला भनेर 2-4 भाइ बस्यो अनि पपुलर बन्न लेखिहाल्यो मल कारखाना खोल्ने भनेर। सिंहदरबारै नजिकैको सिंहदरबार वैद्यखानाको हालत त्यस्तो छ, हेर्नु छैन, धाक चाहिँ मल कारखाना खोल्ने रे। हामी नेपालीलाई यस्तो स्वाङ पार्न चाहिँ कसरी आउँछ हो? धन्न युवा र खेलकुद शीर्षकमा अर्को 4 वर्षपछिको विश्वकप खेल्न नेपाली टोलीलाई क्यानाडा, मेक्सिको र अमेरिका पठाउने भनेर लेखिएन। जनता अल्मल्याउन सकिन्छ भन्ने लागेको भए यो पनि लेखिन्थ्यो होला सायद। अब छोटोमा काङ्ग्रेसले समेत प्रधानमन्त्रीलाई विश्वासको मत दिएर संसदलाई लगभग प्रतिपक्षविहीन बनाएको सन्दर्भ जोडिहाल्छु। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले भनेअनुसार देशको विशिष्ट परिस्थितिका कारण विपक्षी गठबन्धनलाई विश्वासको मत दिइएको रे, तर काङ्ग्रेस प्रतिपक्षमै बस्ने रे। काङ्ग्रेसको यस्तो हरकतपछि आदर्शको कुरा गर्ने गगन थापा, विश्वप्रकाश शर्माहरूले समाजमा म काङ्ग्रेसी हुँ भनेर कसरी मुख देखाउलान् भन्ने प्रश्न पनि उठेको छ। काङ्ग्रेसको दृष्टिमा देश अहिले विशिष्ट परिस्थितिमा छ रे। यो विशिष्ट परिस्थिति भनेको चाहिँ के हो? देशमा अहिले भूकम्प, नाकाबन्दी, बाढी पहिरो, महामारी के भइरहेको छ? युद्ध छेडियो कि? सङ्कटकाल लाग्नेवाला छ कि? काङ्ग्रेसका कसैको किडनी फेल भयो कि? के हो त कुरो? अहिले प्रचण्डलाई पक्कै पनि लाग्यो होला यो संसदीय व्यवस्था विश्वास गर्न सकिने जिनिसको होइन भन्ने। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा उपस्थित छौँ र आजको कार्यक्रममा एक एक्सक्लुसिभ फुटेज सहितको रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। वर्दी लगाएरै नेपाली भूमिमा पसेको भारतीय एसएसबीको टोलीले एक नेपाली व्यापारीलाई अपहरणको प्रयास गरेको दृश्यसहित देखाउँदैछौँ। यसबारे थप कुराकानी गर्नेछौँ र यस्तै सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालयसँग काठमाडौँ महानगरले जुन मागेको सहयोग थियो तत्कालका लागि सहयोग नगर्ने भन्ने किसिमको जवाफ घुमाउरो शैलीमा दिएको छ र गृहले केही घुमाउरो शैलीमा दिएको जवाफ सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यसबारे गृहसँग जवाफ पनि लिनेछौँ र यस्तै छोरा जस्तै बनेर सम्बन्ध बनाएका एक व्यक्तिले एउटी आमाको घर नै कसरी तहस नहस पारे त्यो पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य फलोअप रिपोर्ट पनि कार्यक्रममा समावेश छन् र सँगसँगै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई टेलिभिजनको स्क्रिनमा देखाइरहेको नम्बरमा कल गर्नुहोला र आफ्ना समस्याहरू कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गाली भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, गृह मन्त्रालयको निर्देशनपछि देशभरका धेरै अवैध क्रसर उद्योग बन्द हुन थालेका छन्। सरकारको यो कदमले निर्माण सामग्रीको मूल्य बढ्ने सम्भावना रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 60.47% तालीमा र 39.53% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकारको यो कदमले निर्माण सामग्रीको मूल्य बढ्ने सम्भावना रहन्छ भन्नेमा बढी मत परेको छ। 60.47%ले तालीमा बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। हत्या अभियोग लागेपछि फरार भएका एमाले सांसद लक्ष्मी महतोले प्रधानमन्त्रीलाई संसद नै पुगेर विश्वासको मत दिएका छन्। यी फरारी सांसदलाई प्रहरीले फेला पार्न सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शक महानुभावहरू, तपाईँको मत सरोकारवालाको ध्यानाकर्षण गराउन सहयोगी सिद्ध हुनेछ। यसर्थ तपाईँले ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, नेपालीलाई गोली हानेर मार्नु, तुइन काटेर महाकालीमा खसाल्नु भारतीय सीमा सुरक्षा बल एसएसबीको नियमित शैली नै हो। वन जङ्गलको छेउका बस्तीका जनताले जङ्गली हात्तीबाट जोगिनुपर्छ। सीमा क्षेत्रका जनताले चाहिँ एसएसबीबाट जोगिन जरुरी भएको छ। सधैँ एसएसबीले नेपालीमाथि गर्दै आएको ज्यादती देख्दा लाग्छ कतै यो भारत सरकारकै अघोषित नीति त होइन। यदि होइन भने सधैँ यस्तो किन हुन्छ? नेपाली भूमिमा एउटा नेपाली नागरिकले व्यापार गरेर बसेको छ, तर एसएसबीको टोली अपहरणकारी शैलीमा वर्दीसहित प्रवेश गरेर अपहरण गर्न खोज्छ भने यसलाई के भन्ने? वर्दीसहित नेपाली अपहरण गर्न पसेको एसएसबीको जत्थालाई सर्लाहीमा स्थानीयले लखेटेका छन्। सर्लाहीबाट
टिभी जर्नलिस्ट ऋतिक अधिकारीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। बर्दीसहित नेपाली भूमिमा पसेको भारतीय सीमा सुरक्षा बल एसएसबीको समूहले एक नेपाली व्यवसायीले अपहरण गर्ने प्रयास गरेको रहस्य खुलेको छ। सर्लाहीका सुनचाँदी व्यवसायी करण शाह गुड्डुलाई भारतीय एसएसबीको समूहले अपहरण गरेर नियन्त्रणमा लिने प्रयास गरेको एक्सक्लुसिभ फुटेज नै कार्यक्रम सीधा कुरा जनतासँगलाई प्राप्त भएको छ। दर्शकहरू, सीसीटीभीमा कैद भएको यो दृश्य सर्लाहीको पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने नवलपुर बजारको हो। नवलपुरको यही चोकमा व्यवसायी करण शाहले मनोकामना सुनचाँदी पसल सञ्चालन गर्दै आएका छन्। सीसीटीभीमा अंकित भएको मिति अनुसार घटना जनवरी 1 आइतबार साँझ 6 बजेतिरको हो। त्यसबेला शाह पसलमै थिए। उनीसँगै त्यहाँ अन्य 3 जना व्यक्ति पनि पसलमा रहेको दृश्यमा देखिन्छ। सोही समयमा एउटा स्कर्पियो भ्यान शाहको पसल अगाडि टक्क रोकिन्छ। स्कर्पियोबाट भारतीय एसएसबीको वर्दी लगाएका 1 जना बाहिर निस्कन्छन्। बर्दिवाल ती प्रहरी सरासर शाहको पसलभित्र छिर्छन् र डिआइजी साहबले तपाईँ नै बोलाउँदै हुनुहुन्छ भनेर उनलाई बाहिरसम्म ल्याउँछन्। तर बाहिर शाहलाई नियन्त्रणमा लिएर लैजाने स्कर्पियोको ढोका खोलेरै उनीहरू बसेका थिए। दृश्यमा देखिएका यी बर्दिवाल एसएसबीले शाहलाई जबरजस्ती स्कर्पियोमा राखेर लैजाने प्रयास गर्छन्। तर शाह भित्र पस्न मान्दैनन्। त्यस लगत्तै वरपर रहेका स्थानीय व्यवसायीले तत्काल प्रतिकार गर्छन्। प्रतिकारका क्रममा स्थानीयले 1 जनालाई नियन्त्रणमा लिए। अन्य व्यक्ति भने स्कर्पियोमै भागे। यो दृश्य पनि हेर्नुहोस्। स्थानीयले नियन्त्रणमा लिएका व्यक्तिलाई इलाका प्रहरी कार्यालय नवलपुरले हिरासतमा राखेको छ। नेपाली नम्बर प्लेटको स्कर्पियो भित्र मुख छोपेका व्यक्तिहरू देखेपछि डराएर भित्र बस्न नमानेको शाह बताउँछन्। हेर्छु पुरै मुख छोपेछ, मफलर लगाएछ, पुरै आँखा मात्र देखिरहेछ। अनि त्यो हेरेर म डराएँ। अनि हल्का पछाडि हुन लाग्यो। त्यो मलाई बोलाउने आएको केटाले मलाई धकेलेर जबरजस्ती भित्र हाल्न खोजे। अनि मैले यस्तो धक्का दिएर उसलाई म ढुङ्गा उठाउने प्रयासमा म लडेँ। तल लडेपछि मेरो एउटा पसलमा काम गर्ने भाइ थियो, त्यो पछाडिबाट आइरहेको थियो। त्यसले चाहिँ उसलाई धकेलेर लडाइदियो। अनि पछाडिबाट फेरि अर्को मान्छे फेरि उत्र्यो गाडीबाट। अनि म यता चिलाएपछि मेरो पसलमा 3 जना साथीहरू मेरो थियो। त्यो साथीहरू ढुङ्गा लिएर दौड्यो। अनि त्यो गाडीको गेट खुल्लै भाग्यो पश्चिमतिर, भाग्यो गेट खुल्लै थियो गाडीको, भाग्यो पश्चिमतिर। स्थानीयको प्रतिकारले मात्रै शाह अपहरण हुनबाट जोगिएका हुन्। उनले बचाउ बचाउ भन्दै कराएपछि ढुङ्गाले हिर्काएर लखेटेको प्रतिकारमा उत्रिएका मध्येका एक दिनेश शाह बताउँछन्। हामी आफ्नै तालमा साथीसँग मोबाइल खेलाएर बसिरहेको थियो। त्यहाँ दाइले बोलाएर लग्यो गाडीनिर लग्दाखेरि यसो हेर्छु समातेर हाल्न खोज्यो। त्यहाँ मलाई किडन्याप गर्यो भनेर हल्ला चल्योपछि हामी पनि अब यहाँको अब किन होला, के को लागि होला भने हाम्रो साथीभाइ हो किन यस्तो भयो भनेर हामी उहाँको ज्यान जोगाउनको लागि त्यतिखेर त्यो गर्यो। तर त्यो मान्छे बारम्बार यो ठाउँमा किडन्यापै गर्न आउँछ। तर नयाँ फेसको मान्छेहरू बारम्बार आइरहेको हुन्छ। प्रहरीले किन लिन मानेन जाहेरी? यो घटनापछि अहिले शाह निकै त्रासमा छन्। यसअघि पनि आफूमाथि अपहरणको प्रयास भएको उनी बताउँछन्। तर आफ्नो के गल्तीका कारण किन र कसले यो हरकत गरिरहेको छ भन्ने बारे उनी आफै जानकार छैनन्। प्रहरीले जाहेरी समेत नलिएको उनको गुनासो छ। लिए छैन, आज चाहिँ भनेछ हिजो चाहिँ लिएन जाइडी, माथिबाट आदेश आएपछि मात्र जाइडी लिन सक्छु भनेर भन्यो। मलाई किन यस्तो भइरहेछ मलाई यो पनि कुरा स्पष्ट छैन। कुन केसमा मलाई यस्तो भइरहेछ, कसैले किन यस्तो मलाई गर्न खोजिरहेछ त्यो पनि मलाई स्पष्ट थाहा छैन यो कुरा। खुलियाम भारतीय एसएसबीको ज्यादती, नेपाल प्रहरीको मौनता। वर्दी लगाएर भारतीय एसएसबी नेपाली भूमिमा टेक्न पाउँदैन। तर वर्दीसहित खुलियाम नेपाली भूमिमा पसेर एक नेपाली व्यवसायीमाथि अपहरणको प्रयास गर्दा समेत यस घटनामा नेपाल प्रहरीले मौनता साधेको स्थानीय व्यवसायीको आरोप छ। व्यवसायीले अपहरण गर्न 4 जना भारतीय एसएसबीको टोली नेपाली भूमिमा पसेको जनाइएको छ। हाम्रो टिमले यस घटनाबारे प्रतिक्रिया लिन खोज्दा नेपाल प्रहरीका प्रमुख प्रहरी उपरीक्षक नरेश राज सुवेदीले अहिले बोल्न नमिल्ने जवाफ दिएका छन्। यता अपहरण गर्न खोज्ने अभियुक्तलाई प्रहरीले छाडेको भन्दै व्यवसायीहरू आन्दोलित समेत छन्। आन्दोलित व्यवसायीहरूले सोमबार पूर्व पश्चिम राजमार्गमा सवारी आगमन ठप्प नै पारेका थिए। यद्यपि सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले भने पक्राउ परेका व्यक्ति प्रहरीको हिरासतमै रहेको र सूक्ष्म अनुसन्धान भइरहेको बताएका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम। छिडियो साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब भारतीय एसएसबीको एउटा समूह वर्दी लगाएर नेपाली भूमिमा पस्छ, नेपाली व्यापारीलाई अपहरण शैलीमा नियन्त्रण लिने प्रयास गर्छ र स्थानीयले 1 जनालाई नियन्त्रणमा लिएर प्रहरी समक्ष बुझाएको पनि जानकारी दिएका छन्। तर प्रहरीले भने यसबारे मुखै खोल्दैन, प्रहरीमा जवाबदेहिता नै देखिएन। यस्तो किन भएको छिडियो साहब?
यहाँले पृष्ठभूमिमा भन्नुभयो जस्तो अब त्यो कुरा पुष्टि हुन सकेको छैन, पुष्टि भएको छैन, भारतीय एसएसबीकै भन्ने पुष्टि भएको छैन। अब केही व्यक्तिहरूले अस्तिको दिन बेलुका 6 बजे एकजना व्यापारीलाई त्यहाँबाट आएर एकछिन बाहिर जाउँ भनेर गाडीमा उठाएर लान खोजेको अनि स्थानीयले प्रतिकार गर्दाखेरि त्यो 2-3 मान्छेहरू त्यहाँबाट भागेको र एकजना मान्छे चाहिँ भाग्न नसकेर त्यहाँ रहिसकेपछि स्थानीयले त्यसलाई त्यहाँ समात्नुभयो। प्रहरी तुरुन्त पुगेर त्यहाँ उहाँलाई चाहिँ नियन्त्रणमा लिएर प्रहरीमा राखेको छ। त्यो एसएसबीकै भन्ने चाहिँ पुष्टि हुन सकेको छैन। अब ती एकजना जो नियन्त्रणमा छन् यति बेला प्रहरीको, उनको नाम थर ती व्यक्ति को हुन् भन्ने बारेमा केही खुलेको छ? उनको ठेगाना के हो भन्ने केही खुलेको छ सर? केही त होला नि? ठ्याक्कै धेरै प्रष्ट हुन सकेको छैन। अब उहाँले चाहिँ दीनदयाल ठाकुर भन्नुभएको छ, हजुर होइन? नाम चाहिँ अब अरू उहाँको साथमा केही परिचय पत्रहरू केही। उनको वतन चाहिँ के रहेछ सर? कुन ठाउँका रहेछ? हजुर, उहाँले सोनवर्षा भन्नुभएको छ, भारत होइन त? हजुर हजुर। अनि अब यो घटनाको अब भनौँ न एक हिसाबले केही दिन भइसकेको छ, प्रहरीले जाहेरी पनि लिएन भनेर पीडितको गुनासो पनि छ। यद्यपि उनले बताएअनुसार अब आज चाहिँ जाहेरी लिनेवाला थियो भन्ने किसिमको जानकारी हामीलाई भर्खरै रिपोर्ट मार्फत प्रसारण गरिएको बाइटमा उनले जानकारी दिएका छन्, बताएका छन्। जाहेरी चाहिँ पीडितको लिइयो कि लिएन सर यस घटनामा? लिएर उहाँ चाहिँ अब अहिले हाम्रो हिरासतमै हुनुहुन्छ। हजुर, अनि त्यस पछाडि अब यत्रो दिन भइसक्यो, यो जनवरी 1 को घटना होइन? यति धेरै दिन जनवरी 1 को होइन, यो अस्तिको दिन हो। यो आज 26 गतेको 24 गतेको घटना हो। यो हाम्रो सिसिटिभी फुटेजमा त्यस्तै देखिएको हिसाबले चाहिँ हामीले त्यो भन्यौँ। यदि जनवरी 1 भन्यौँ होइन, यदि होइन भने ठिकै छ, हामीले सच्याए, यहीँबाट सच्याए। हजुर, अब विशेष गरी वर्दीमा पनि होइन, हामीले पनि सिसिटिभी हेऱ्यौँ। त्यो वर्दी होइन, त्यो त्यस्तै जस्तो देखिने ड्रेसको त्यो ज्याकेट चाहिँ, हजुर, तर त्यो वर्दी चाहिँ होइन। अनि पक्राउ परेका विरुद्ध कस्तो किसिमको कारबाही प्रक्रिया अगाडि बढेको छ सर? अब अहिले हामीले त्यही अनुसन्धानकै क्रममा राखिरहेका छौँ। हजुर, उहाँहरूले अब जाहेरी दिनुभयो यस्तो घटना घट्यो भनेर। अब म्याद थप्दाखेरि त केही न केही त भनिएला, अथवा त्यो केही त भन्नु पर्यो होला, के हुन्छ भन्नुहोस् त? हाम्रो अब फौजदारी संहिता अनुसार हामीले त्यो अब त्यसलाई अभद्र व्यवहार सम्बन्धी अनि मान्छेलाई चाहिँ अपहरण गरेर चाहिँ नियन्त्रणमा लिन खोजेको छ। पीडितले त्यसै भनेको छ, एकपटक होइन पटक पटक फरक खालका मान्छेहरू त्यहाँ आउँछन्, आफ्नो छोराछोरीलाई पनि निगरानीमा राख्छन् भनेर भनिएको छ। अब यो घटनामा अभद्र मुद्दा मात्रै चलाएर हुन्छ त भनेको छ? यो त संवेदनशील विषय। यो घटनासँगै जोडिएर त्यसरी आएको छैन, जाहेरी त्यस्तो कुराहरू आएको छैन। हजुर, केही स्थानले यहाँले भने जस्तो कुराहरू भन्नुभएको छ। पीडितले बताएअनुसार मलाई अपहरण गर्न खोजिरहेको छ, यसअघि पनि मेरो पसलमा केही मानिसहरू रेकी गरेर बसेका छन्, पटक पटक आउँछन् भनेर भनिरहेका छन्। त सम्बन्धित व्यक्ति चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको छैन, उहाँ चाहिँ उपचार गर्नलाई हस्पिटलमा जानुभयो भनिएको छ। अब अरू त्यहाँको व्यापारी वर्गहरू र केही चाहिँ नागरिक समाजको व्यक्तित्वहरू आउनुभएको थियो, त्यो के कुराहरू आएको छ र त्यो हिसाबले जाहेरी चाहिँ आएको छैन। अनि अब यो सिसिटिभी फुटेज त तपाईँले पनि हेर्नुभयो होला, हामीले टेलिभिजनमा पनि देखायौँ होइन, तपाईँहरू समक्ष पनि पक्कै पनि यो आयो होला। यो सिसिटिभी फुटेजमा जुन किसिमको यो दृश्य देखिन्छ, जुन किसिमको यहाँ यो मुभमेन्ट देखिन्छ, यसलाई हेर्दाखेरि अभद्र व्यवहार मात्रै हो भनेर भन्न मिल्ने अवस्था छ सर? अब त्यो ठ्याक्कै त्यो उहाँहरू बिच के कस्तो वार्तालाप भयो, कुन सराउन्डिङमा भयो, अब उहाँ केही सूचनाहरू आछन् उहाँहरूबाट, त्यस्तो आएका सूचनाहरूलाई अलिकति अनुसन्धान नगरिकन यस्तै हो भनेर अहिले भन्नु। हस्, यो समय र संवादका लागि धन्यवाद सर। तर प्रहरीले पनि अब हामीले पनि आज दिनभर प्रयास गऱ्यौँ, यद्यपि तपाईँले यसबारे बोल्नका लागि राजी हुनुभयो। त्यसबाहेक प्रहरीका कुनै पनि व्यक्तिहरूले हामीसँग यसबारे बोल्न चाहनु भएन। खैर के हो यो विषयको अन्तरी हामीलाई थाहा छैन। प्रहरी र जिल्ला प्रशासन फरक होइन, होइन ठिक छ। हामीले अरू कुरामा त प्रहरीले बोल्नुहुन्थ्यो, नि त, त्यही भएर हामीलाई अनौठो लागेर यो कुरा हामीले मैले तपाईँलाई यसरी गर्छु, यो सुरक्षा निकायको पनि प्रमुखको हिसाबले होइन ठिक छ। अब तपाईँले यसबारे जानकारी दिएपछि त पुग्यो, हामीलाई यसबारे केही छैन। तर हामीले दिनभर गरेको प्रयासका सन्दर्भमा र हामीले भोगेका कुरामा चाहिँ हामीले तपाईँलाई सेयर गरेको मात्रै हो, र उहाँहरू मौन हुँदाखेरि हामीलाई अनौठो लागेको कुरा सेयर गरेको मात्रै हो। समय र संवादका लागि धन्यवाद सर। यस विषयलाई हामी फलोअप गर्छौँ। दर्शक महानुभावहरू, यो अत्यन्त गम्भीर विषय हो। सिसिटिभी फुटेजमा हेर्दाखेरि पनि यो अभद्र मुद्दा
चलाउने खालको प्रकृतिको देखिँदैन। यहाँ स्पष्ट रूपमा बुझेअनुसार प्रहरीले पनि यो मुद्दालाई कमजोर बनाउन खोजेको हो कि भन्ने किसिमको हामी सहजै रूपमा बुझ्न सकिन्छ, किनभने यो अभद्र मुद्दा मात्रै चलाएर यो विषयलाई कमजोर बनाउने खालको मुद्दा होइन। यहाँ अपहरण शैलीको दृश्य सरासर देखिन्छ। यद्यपि यो विषय गृह मन्त्रालयसम्म पनि पुगेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। अनौपचारिक जानकारी र यस घटनाको थप तथ्य के हो, यसबारे गम्भीरतापूर्वक छानबिन गरियोस्, अनुसन्धान गरियोस् र हामी पनि यो विषयलाई फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एएमआर इन्डिया पप्पू जेबी नामक निर्माण कम्पनीका एक प्रतिनिधिले हाम्रो कार्यालयसम्म आएर वीरगञ्ज भन्सार कार्यालयले रित नपुर्याई आफ्नो 3 करोड मूल्य बराबरका 2 गाडी जफत गरेको दावी गरेका छन्। ती गाडी अहिले भन्सार कार्यालय र अर्थ मन्त्रालयले प्रयोग गरिरहेको उनको भनाइ छ। विकास योजनाका ती गाडी भन्सार छुट सुविधामा नेपाल भित्राउन खोजिएको थियो। प्रक्रिया पुरा गर्दा गर्दै भन्सारले जफत गरेर नियम विपरीत सरकारी निकायले प्रयोग गरिरहेको दावी पीडितको छ। तर हामीले यसबारे वीरगञ्ज भन्सारका अहिलेका अधिकारीसँग कुरा गरेका छौँ। भन्सारका वर्तमान अधिकारीले रित नपुर्याई अर्काको सम्पत्ति सरकारले जफत गर्ने कुरा कल्पना पनि गर्न नसकिने भन्दै पीडितको दावी अस्वीकार गरेका छन्। आखिर ती गाडी भन्सारले जफत कसरी गर्यो त? हेरौँ यो विशेष रिपोर्ट। तस्बिरमा देखिएका यी 2 गाडी, एक प्राडो र अर्को आइलक्स गाडी 75 सालमा एएमआर इन्डिया पुष्प जेबीले भन्सार छुट सुविधामा नेपाल आयात गर्न खोजेको थियो। जनकपुर परिक्रमा रोड निर्माणको जिम्मा पाएका 2 कम्पनीको संयुक्त उपक्रमले नेपाल आयात गर्न खोजेका यी 2 गाडी अन्ततः वीरगञ्ज भन्सार कार्यालयले जफत गरिदियो र जफत गरिएका गाडी सरकारले नै प्रयोग गर्ने निर्णय गर्यो। पुष्प जेबीका आधिकारिक प्रतिनिधि राजीव कुमार महतोको दावी अनुसार भन्सारले गरेको यो समग्र प्रक्रिया वैध र कानुन विपरीत छ। आदेश श्रीमानको के भएको थियो, गाडी जे जस्तो अवस्थामा छ भन्सार यार्डमा हाल्नु अनि निजलाई जिम्मा लाउनु भनेर कानुन बमोजिम प्रक्रिया पुर्याई भनेर भन्नुभएको थियो। तर वीरगञ्ज भन्सारले मान्नु भएन। त्यस पछाडि हामी फैसला कार्यान्वयन मार्फत पत्र पनि लेख्न लायौँ, तै पनि त्यसको केही उपलब्धि भएन। आजको करेन्ट सिनारियो के छ भन्दा अहिले त्यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ। तर मेरो 2 थान गाडी हाइलक्स र प्राडो, एउटा अर्थ मन्त्रालयको सचिव उपसचिव को चढ्दै हुनुहुन्छ, अर्को वीरगञ्ज भन्सार को प्रमुख उहाँ अहिले हाइलक्स चढ्दै हुनुहुन्छ। कम्पनीका प्रतिनिधि महतोले भन्सार छुट र बैंक ग्यारेन्टीको कागज देखाए। जफत गर्नु अघि भन्सारले निकालेको सूचना पनि देखाए। जुन समयमा कम्पनीले गाडी नेपाल ल्याउन खोजेको थियो त्यो मितिमा कम्पनीसँग कर चुक्ता प्रमाणपत्र थिएन। एक्जिम कोड अर्थात् सामान आयात गर्न प्रयोग हुने संकेत पनि कम्पनीसँग थिएन। कम्तीमा एक्जिम कोड भए भन्सार छुटाउन सकिने भएपछि कम्पनीका प्रतिनिधिले काठमाडौँ रिपोर्टर आएर अस्थायी एक्जिम कोड लिएर गए। 7 दिनभित्र जफत गरिने भन्सारको पत्र पालना गर्दै उनी 6औं दिन भन्सार पुगे। तर भन्सारका कर्मचारीले उनको अस्थायी एक्जिम कोड दर्ता गर्न मानेनन्। उहाँहरूले अब केही अटेर गरेर केही जानकारी नदिकन यत्तिकै गरेर हावामा वेटिङ गराइदिनुहुन्छ, केही त्यसको अगाडि उपाय भन्नुहुन्न। अब उहाँहरू गाडी चढ्दै हुनुहुन्छ, म न्यायको लागि अब अदालतमा त गएकै छु, अब अझै कहाँ कहाँ जानुपर्छ। त्यसै पनि भन्सार परिसरमा 60 दिनभन्दा बढी समयदेखि उनको गाडी रोकिसकेको थियो। 7 दिनको म्याद पनि गुज्रेपछि भन्सारले 2 गाडी जफत गर्ने निर्णय गर्यो। त्यसपछि कम्पनी वीरगञ्ज स्थित उच्च अदालतको अस्थायी इजलास पुग्यो। उच्च अदालतले ती 2 गाडी जहाँ जे अवस्थामा छन् त्यही अवस्थामा राख्न बाँकी नियमअनुसार राख्नु भन्ने आदेश दियो। यस आदेशमा भनिएको छ निवेदकले उल्लेख गरेका सवारी साधनहरू जहाँ जस्तो अवस्थामा छ लै भन्सार ऐन 2064 को दफा 47 मा उल्लेख गरे बमोजिमको प्रक्रिया पूरा गरी जो जे गर्नुपर्छ गर्नु भनी विपक्षी वीरगञ्ज भन्सार कार्यालय समेतको नाममा परमादेशको आदेश समेत जारी हुने ठहर छ। उच्च अदालतले दिएको यो आदेश हेर्नुहोस्। अदालतको यो आदेश कार्यान्वयन नभएपछि कम्पनी पक्ष फैसला कार्यान्वयन निर्देशनालय पुग्यो। निर्देशनालयले फरक मितिमा 2 पत्र पनि काट्यो। तर वीरगञ्ज भन्सार कार्यालय चाहिँ पुनरावेदनका लागि सर्वोच्च अदालत पुगेको छ। यस सम्बन्धमा हामीले वीरगञ्ज भन्सार कार्यालयका अधिकारीहरूसँग कुराकानी गरेका थियौँ। उनीहरूले यस मामिलाको फाइल नहेरी प्रश्न बताउन नसकिने जानकारी दिए। सामान्यतः जफत दिलामी वा सरकारने मामिलामा कहिले पनि अचुवा शैली भन्सारले नअपनाउने उनीहरूले जानकारी दिएका छन्। कम्पनीसँग कर चुक्ता प्रमाणपत्र नभएको जानकारी हामीले दिएपछि भन्सारका अधिकारीहरूले आयातित गाडी भन्सारबाट विधिपूर्वक छुटाएर लैजान खोज्नेले कानुनले तोकेको सबै कागजी प्रक्रिया पूरा गरेर आउनुपर्ने बताए। कसैको कुनै पनि सामान भन्सारले नियम विपरीत जफत नगर्ने र यस्तो सम्भावना नभएको ती अधिकारीले प्रश्न पारे। जफत गरिएका गाडी सरकारले नै प्रयोग गर्ने निर्णय भएपछि मात्रै आवश्यक भएका निकायमा पठाउने चलन भएको पनि उनले बताएका छन्।
दर्शक महानुभावहरू यस विषयमा हामीले भन्सारका अधिकारीहरूसँग कुराकानी गरिसकेका छौँ, तर उहाँहरूले बताएअनुसार यसको फाइल नहेरिकन अहिलेका लागि तत्काल बोल्न नमिल्ने र सँगसँगै के पनि दाबी गर्नुभएको छ भने प्रक्रिया पुरा नपुर्याइकन यो रोकिने काम हुँदैन भनेर दाबी समेत गर्नुभएको छ। यद्यपि यसको फाइल हेरेर त्यस पछाडि भन्सार कार्यालयले कस्तो किसिमको जवाब दिन्छ त्यसपछि हामी यो विषयलाई फलोअप गर्नेछौँ। यति बेला हामीसँग कोही दर्शक आफ्नो समस्यासहित जोडिनु भएको छ, जर्मनीबाट जोडिनु भएको छ उहाँ, हामीसँग भाइबरमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, यहाँको शुभ नाम, जर्मनीको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ यहाँले? नमस्कार, मेरो नाम चाहिँ प्रणय दास हो। अहिले म जर्मनीको बाइरेट भन्ने साउथ जर्मनीमा बस्छु, म त्यहाँ बस्छु। हजुर, के लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो? हुन्छ, मेरो इन्सिडेन्ट चाहिँ यो डिसेम्बर 1 तारिकमा म चाहिँ इन्डियाको बेङ्गलोर भन्ने एउटा सिटीमा, बेङ्गलोर भन्ने इन्डियाको सिटीमा चाहिँ म एउटा कन्फरेन्स एटेन्ड गर्नु गएको छ यहाँ जर्मनीबाटै। हजुर, अनि मेरो 10 दिनको कन्फरेन्स थियो र मेरो फ्लाइट चाहिँ एटिहाद एयरलाइन्सबाट मेरो ट्रान्जिट चाहिँ तपाईँको अबुधाबी युएईको अबुधाबी हुँदै ट्रान्जिट थियो र त्यही टिकटमै फर्किने थियो, त्यही ट्रान्जिट हुँदै फर्किने थियो। र म फर्किने क्रममा चाहिँ 12 डिसेम्बरमा म फर्किँदाखेरि चाहिँ मेरो चाहिँ बोर्डिङ त्यहाँ मलाई हुन दिएन क्या, त्यहाँ इमिग्रेसनले, इन्डियाको इमिग्रेसनले। र त्यहाँ चाहिँ कारण चाहिँ तपाईँको हाम्रो नेपाल एम्बासी न्यू दिल्लीको चाहिँ के लेटर रहेछ भन्दाखेरि चाहिँ यदि कोही नेपाली नागरिक चाहिँ इन्डियाको एयरपोर्ट युज गर्दाखेरि चाहिँ उसलाई चाहिँ एम्बासीबाट एउटा एनओसी, नो अब्जेक्सन सर्टिफिकेट चाहिँ लिनुपर्ने भन्ने रहेछ त्यो उसमा। तर म चाहिँ अहिले जर्मनमा बसेको 2.5 वर्ष भयो र मसँग यहाँ भ्यालिड रेसिडेन्ट पर्मिट पनि छ र म कन्फरेन्स एटेन्ड गर्न पनि गएको थिएँ। अनि मलाई त्यहाँ त्यो एनओसी चाहिँ तपाईँको 8वटा कि 7वटा यो गल्फ कन्ट्रिजहरूमा चाहिँ ट्रान्जिट अथवा चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँको मतलब डेस्टिनेसन कन्ट्री चाहिँ त्यो छ भने अथवा ट्रान्जिट छ भने चाहिँ चाहिने भने रहेछ। त्यो मलाई थाहा पनि थिएन र अलिकति यो म त अब त्यहाँ बसेर गएको मान्छेलाई खासै त्यो हुन्छ जस्तो मैले खासै फिल पनि गरेको थिइनँ, मलाई जानकारी पनि थिएन। र पछि मलाई बोर्डिङ रोकियो अनि मलाई त्यहाँ त्यो फ्लाइट लिनु मिलेन। अनि मैले तत्कालै चाहिँ अर्को फ्लाइट, डाइरेक्ट युरोपको फ्लाइट, इन्डिया टु डाइरेक्ट युरोपको फ्लाइट मैले 2 घन्टामा अर्को चेन्ज गरेँ। मेरो अलिकति इमर्जेन्सी थियो, मलाई आउनु थियो यहाँ, अर्को मेरो त्यस्तै प्रोग्राम एटेन्ड गर्नु जानु थियो, त्यही कारणले मैले गरेर आएँ। र मैले त्यसपछि इमेल गरेँ न्यू दिल्ली एम्बासीमा, त्यो कारण चाहिँ के हो र यो हामीलाई चाहिने हो भनेर मैले कुरा खुलाउनु गरेँ। उहाँको 1 महिनाभन्दा बेसी हो उहाँहरूको रेस्पोन्ड आएर मलाई न्यू दिल्ली एम्बासीको, उहाँले के मेरो इमेलको रेस्पोन्डै गर्नु भएन। र मैले त्यो कुरा चाहिँ यहाँ जर्मन एम्बासी बर्लिनमा चाहिँ जर्मन एम्बासीलाई पनि राखेको थिएँ। पहिला त उहाँले तपाईँलाई रोक्नै नमिल्यो, अब उसको हिसाबले पनि अब तपाईँ त्यहाँ बसेर गएको मान्छे, 10 दिन मात्र अगाडि इन्डिया गएको मान्छे, अनि त्यस्तो कुरा गर्नुभयो। अनि मैले चाहिँ के भन्दाखेरि ठिकै छ, अब सर त्यहाँ अलिकति मलाई समस्या भयो र हजुरले चाहिँ मलाई कुनै एउटा लिखित चाहिँ इमेल अथवा केही दिनुभयो भने चाहिँ मैले मेरो एयरलाइन्समा चाहिँ मैले रिफन्डको लागि कुरा गर्न मिल्छ, नत्र मलाई मिल्दैन। किन भन्दाखेरि त्यहाँ मेरो डकुमेन्ट नभएर मैले चाहिँ बोर्डिङ गर्न नपाएको अथवा चाहिँ मैले त्यो त्यहाँ एयरपोर्ट इमिग्रेसनबाट चाहिँ मलाई फर्काएको भन्ने देखेको छ भनेर मैले कुरा गरेँ। पहिला त उहाँले राम्रै कुरा गरिराख्नु भएको थियो, पछि चाहिँ अलिकति अब 2 देशको सम्बन्धको विषय आउँछ, त्यो हामीले नै अराको कुरा रहेछ। अब उहाँले अलिकति अनकनाउनु भयो, अब तपाईँलाई लिख्दाखेरि यो फेरि मन्त्री स्तरको निर्णय रहेछ, अब हामीले यहाँबाट गर्नु मिल्दैन भन्नुभयो। अनि अभियसली मैले एम्बासडरसँग कुरा गर्छु नि त, म यस्तो समस्या भयो, अभियसली यो कसलाई राख्ने त, अभियसली हाम्रो गभर्मेन्ट भनेको त। तपाईँले जुन समस्या भोग्नुभयो यो समस्यालाई लिएर तपाईँले हामीबाट कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुभएको? पहिलो कुरा त यो कुरा सबैले सबै नेपाली जनमानसले कुरा थाहा पाउनु पर्छ। र अब म जस्तै कोही त्यसै ट्राभल गर्नुहुन्छ भने त अभियसली इमिग्रेसनको अफिसरको हातमा हुने रहेछ, अब उनीहरूले चाह्यो भने जानु दिन्छ, किन भन्दा यो मान्छे त्यहाँ बसेर आएको छ भन्छ। तर त्यो डकुमेन्ट त मैले उहाँहरूलाई पनि हजुरहरूलाई पनि पठाएको थिएँ, न्यू दिल्ली एम्बासीको चाहिँ डकुमेन्ट, त्यो अनुसार त अब म 2 दिनको लागि जाँदैछु, मसँग यहाँ नेपाली नागरिकता छ भने त मैले त्यो लिनुपर्ने रहेछ। अथवा त्यो कुरा चाहिँ खुलाएर क्या, जस्तै हाम्रो नेपाल गभर्मेन्टको छ हरेक कुरामा छ, हामीले यस्तो अवसरहरू चाहिँ सानो सानो कुरामा उहाँहरूले भविष्य सोच्नुहुन्न, अब तत्कालको लागि भनेर। र त्यहाँ वर्डिङमा पनि अब खुलाउनु अभियसली मिल्थ्यो। अनि उहाँले चाहिँ मलाई के रेस्पोन्स पनि गर्नुभएको थियो भन्दाखेरि तपाईँको कारणले गर्दाखेरि अब हामीले यो चेन्ज गर्छौँ, अरूलाई सहज हुन्छ भन्नुभयो। तर यस्तो कुराहरू चाहिँ ठिक छ। अब विशेष गरी तपाईँले जुन प्रसङ्ग उठाउनु भयो, यो अरू नेपालीहरूले पनि यस किसिमको समस्या भोग्न नपरोस् भनेर एउटा अवेरनेसको लागि पनि तपाईँले यो कुरा राखेको देखियो र सम्बन्धित सरकारवाला निकायले पनि यसमा गम्भीर रूपमा केही न केही कुराको चेन्जेस ल्याउन जरुरी छ भन्ने हिसाबले तपाईँले जुन कुरा राख्नु भएको छ, यसका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेका लागि म छुट्टिन्छु यहाँसँग। हुन्छ, धन्यवाद। हस्,
दर्शक महानुभावहरू उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा अन्य विविध विषयहरू बाँकी नै छन्। कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँले कार्यक्रममा यसै गरी आफ्ना समस्याहरू भिडियो सम्पर्क मार्फत, टेलिफोन सम्पर्क मार्फत तपाईँले राख्न सक्नुहुनेछ। अहिलेलाई कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, बागमती नदी किनारका अव्यवस्थित बसोबासीलाई बलपूर्वक हटाउने काठमाडौँ महानगरको चाहनालाई गृह मन्त्रालयले तत्कालका लागि ब्रेक लगाइदिएको छ। नदी किनारका सुकुम्बासी हटाउने भन्दैमा पूर्व तयारी बिना बल प्रयोग गर्न नसकिने सङ्केत गर्दै गृह मन्त्रालयले महानगरलाई एउटा पत्र पठाउँदै भनेको छ, छलफल समन्वय पूर्व तयारी बिना यस्तो काम गर्न हुँदैन। बल प्रयोग गरेर सुकुम्बासी हटाउन जाँदा मङ्सिर 12मा दोहोरो झडप भएको थियो। त्यस यता काठमाडौँ महानगर एक्लैले बस्ती हटाउने हिम्मत गरेको छैन। महानगरले मागेको सहयोग गृह मन्त्रालयले समेत हाललाई नगर्ने भएपछि यो समस्या फेरि पनि समाधान नहुने देखिएको छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट। गृह मन्त्रालयले तत्कालकै अवस्थामा बागमती किनारको सुकुम्बासी बस्ती हटाउन नसकिने जवाफ दिएपछि काठमाडौँ महानगरले मागेको सहयोग हालका लागि प्रभावित हुने भएको छ। मन्त्रालयले छलफल समन्वय र पूर्व तयारी नभएसम्म डोजर चलाएर थापाथली स्थित बागमती नदी किनारको अनाधिकृत संरचना र बस्ती हटाउन उपयुक्त नहुने जवाब महानगरपालिकालाई फर्काएको छ। गृह मन्त्रीमा रवि लामिछाने नियुक्त भएसँगै काठमाडौँ महानगरपालिकाले गत पुस 13 गते सुकुम्बासी बस्ती हटाउन सहयोग मागेको थियो। गृह मन्त्रालयका प्रवक्ता फणिनमणि पोखरेलका अनुसार गृहले महानगरको अपेक्षालाई पूर्ण रूपमा अस्वीकार गरेको होइन, तर आवश्यक पूर्व तयारी गरेपछि यो काममा सहकार्य गर्ने तय भएको छ। महानगरलाई 5 दिनपछि जवाब फर्काउँदै गृहले घुमाउरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने स्पष्ट पारेको छ। महानगरले कानुन बमोजिमका प्रक्रिया पूरा गरेको अवस्थामा सहयोग गर्न सकिने उल्लेख गरेको छ। गृहले पठाएको पत्रमा भनिएको छ, सार्वजनिक सम्पत्ति र नदी किनारको मापदण्ड अनुसारको क्षेत्रको संरक्षण गर्ने कार्यमा मन्त्रालयको सदैव सकारात्मक सहयोग रहनेछ। उल्लेखित विषयमा कानुन बमोजिमको प्रक्रिया पूरा गरी सरोकारवाला सबै पक्षसँग आवश्यक छलफल तथा समन्वय गरी पर्याप्त पूर्व तयारी सहित समग्र समस्या समाधान गर्ने महानगरको अग्रसरतालाई मन्त्रालयको पुनः सहयोग रहनेछ। डोजर चल्यो तर उठेन सुकुम्बासी बस्ती। अनाधिकृत संरचना हटाउने अभियानमा रहेको काठमाडौँ महानगरले 12 मङ्सिरमा सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। महानगर बलपूर्वक अघि बढेपछि सुकुम्बासी र महानगर प्रहरीबीच झडप समेत भएको थियो। सो क्रममा नगर प्रहरीतर्फ 36 जना घाइते भएका थिए। तीमध्ये 3 जनाको अवस्था गम्भीर थियो। त्यसयता महानगरले सुकुम्बासी बस्तीमा फेरि डोजर लिएर जाने हिम्मत गरेको छैन। झडपपछि नेपाल प्रहरी र सङ्घीय सरकारले सहयोग नगरेको गुनासो काठमाडौँका मेयर बालेन शाहले गरेका थिए। अहिले नयाँ सरकार गठन भएसँगै महानगरले गृह मन्त्रालयसँग सहयोग माग गरेको थियो। गृहले समेत यस मामिलामा जोखिम उठाउन नसकिने सङ्केत गरेको छ। गृहले भने जस्तो पूर्व तयारीका लागि लाग्ने समय अनिश्चित छ, अर्थात् नदी किनारको अव्यवस्थित बसोबासको समस्या तत्कालै हल हुने सम्भावना देखिन्न। सुकुम्बासी अझै तरासमा, नगर प्रहरीमाथि आक्रमण गर्नेहरू खुल्लमखुल्ला। 2069 सालमा यो बस्तीमा पहिलो पटक डोजर चलेको थियो। त्यस यता पटक पटक बस्ती हटाउने प्रयासमा हिंसात्मक झडप भइसकेका छन्। मङ्सिर 12 को प्रयास हिंसात्मक झडपमा बदलिएपछि फेरि त्यस्तै प्रयास गर्न महानगर पनि हच्किएको छ। गृहले पनि यथास्थितिमा सहयोग नगर्ने भएको छ। कतिपयले बस्तीमा बालबालिका, बिरामी र ज्येष्ठ नागरिकहरू समेत भएका कारण मानवीय पक्षलाई महानगरले ख्याल नगरेको भन्ने टिप्पणी पनि गरेका थिए। नदी किनारका बस्तीमा महानगरको डोजर आतंक हटिसकेको पनि छैन। गरिब छौँ, अब गाउँतिर घरतिर भए पो बस्नु, अब नभएर नै यहाँ अब हामी बनी गरेर खानु, काम गरेर खानुलाई आएको। अब गाउँतिर भए टन्न जग्गा जमिन भए पो काम गरेर खानुलाई छ भन्नु, जहाँ पनि बनी गरेर खाने मान्छे हामी। यहाँ बनी गरेर खाने हो, यहाँ आएर काठमाडौँ छोराछोरी पढाउनु, अब काम गरेर खान्थ्यौँ यस्तै। अब यति पनि यहाँ छाप्रो यस्तोमा बस्थ्यौँ। हाम्रो घर, मेरो घर यस्तै यो के गर्नु, गरिब गुर्बा छ, जग्गा जमिन छैन गाउँमा। अब पहिला पनि डोजर आएर गाराम गुरुमै पारेको डर त लागिहाल्छ नि। र पनि होस्, अब के अरे यति मार्नुहुन्छ भने नि बरु मारिदिनु, भत्काउनु भन्दा मार्नै बेस होइन। तपाईँ राख्नुभन्दा बरु मारिदिए त केही पनि चाहिँदैन नि। उनीहरूलाई पनि लन्ठै साप, हामीलाई पनि घर जग्गा पनि चाहिएन, बास पनि चाहिएन, खुवाउनु पनि परेन, मारिदिनु पनि भनेको थिएँ मैले त। यस क्षेत्रमा सुकुम्बासीका नाममा हुकुमबासीको रजगज पनि छ। सक्कली सुकुम्बासी र हुकुमबासीको पहिचान गरेर सोही बमोजिम व्यवहार गर्नुपर्ने धेरैको सुझाव छ। हुकुमबासीका कारण घरबार विहीनहरू मर्कामा पर्ने देखिन्छ। अहिलेको जुन डोजर प्रविधि छ उहाँले भत्काउने मात्रै गर्नुभयो, तर त्यसलाई भत्काएर के गर्ने भन्ने पनि पूर्व योजना केही पनि छैन, खालि बिगार्ने मात्रै अहिले देखियो होइन। हामी अब यो थापाथलीको सुकुम्बासी बस्ती अर्थात् देशैभरका सुकुम्बासी बस्तीका मानिसहरू विकासको विरोधी कहिले पनि छैन। बाबु यहाँ छोराहरू बसेको कति साल भयो, अघि पनि भत्केको थियो अरे, फेरि बनायो। त्यतिखेर
बनाउनु नदिनु पर्ने थियो नि। अब बनाइहाले बसिहाले, अब यिनीहरू कहाँ जान्छ? अब हामी यस्तो जाडोमा अब कहाँ जानु? त्यो सरकारको पाप लाग्दैन? हामी के सरकारको जनता होइन, नाति हो। महानगर प्रमुख बालिन शाह निर्मम र हिंस्रक ढङ्गले प्रस्तुत भएको भन्दै उनीहरूले आक्रोश पोखिरहेका छन्। यद्यपि यसभन्दा अघि समाधान नभएको समस्या नयाँ बनेको सरकार र मन्त्रीहरूबाट होला कि भन्ने झिनो आस्था उनीहरूमा छ। प्रवीण लामी छानेको चाहिँ मैले पहिले पनि हेरेको छु। देश विदेशबाट पनि समस्या परेको भएकोहरूलाई सबैले उहाँले होइन सहायता गरेर आउनुभएको थियो। अब उहाँले पहिलेदेखि त्यस्तो त गरिरहनु भएको छ। अब उहाँ त्यो ठाउँमा पुगेपछि अब हामीले के गर्नु छ के गर्नुहुन्न त्यो चाहिँ उहाँकै भर हो। किनभने नि पछि गएर पनि अब राम्रो काम गर्ने त सदाभरि राम्रै हुन्छ नि त। आशा त छ हामीलाई। अब रवि लामिछाने जस्तो मान्छे आउनुभएको छ, केही न केही होला हाम्रो लागि। बागमती एकीकृत सभ्यता विकास समितिले नदी किनारको बस्ती हटाइदिन महानगरलाई पत्राचार गरेको थियो। समितिले खोजेको सहयोगका लागि महानगर अघि बढे पनि महानगरले खोजेको सहयोगका लागि गृह मन्त्रालय भने अहिले एक कदम पछि हटेको छ। महानगरका नगर प्रहरीको भने गुनासो बेग्लै छ। प्रहरीमाथि साङ्घातिक आक्रमण गर्नेहरू विरुद्ध पक्राउ फौजदारी भइसक्दा पनि उनीहरू पक्राउ परेका छैनन्। 1.5 महिना बितिसक्यो तर कुट्नेहरू कुटिएका कुटिए भए, कुटपिट गर्नेहरू अझै खुलेआम छन्। ती व्यक्तिहरू जो हमलामा हामीप्रति हामीलाई चाहिँ हदैसम्मको चाहिँ मार्नेसम्मको योजना बनाएर जुन किसिमले उहाँ हामीलाई आक्रमण गरियो, अब बाहिर खुल्लम खुल्ला हिँडेको देखियो भने किन टेलिभिजनमा चाहिँ उहाँहरू इन्टरभ्यू दिएछन् भने दिएर हिँडिरहनु भएको छ भनेदेखि यसलाई खुल्लम खुल्ला भन्ने कि लुकेर हो, त्यो सम्भव जस्तो लाग्दैन। तर ती मान्छेहरू पक्राउ भएको मलाई अहिलेसम्म जानकारी छैन। मैले अन्य कुनै सुरक्षा निकायलाई मैले आरोप लगाउने भन्ने कुरा पनि छैन होइन। उहाँहरू समातिँदै हुनुहुन्छ होला अथवा के गर्दै हुनुहुन्छ होला। 2 दशक यता बागमती नदीको स्वच्छता सौन्दर्यकरणका नाममा 18 अर्ब भन्दा बढी रकम सिद्ध्याइएको छ। तर नदी अझै दुर्गन्धित छ, नदी किनार अतिक्रमित छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणीन्द्रमणि पोखरेल। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरले गृह मन्त्रालयसँग सहयोग माग्यो, तर गृहले पूर्व तयारी गर्नुपर्ने भन्ने किसिमको जवाब दिएको छ। अब यो तपाईँहरूको जवाबको पत्रलाई सरसर्ती निहाल्ने हो भने पूर्व तयारी भनेर वर्षौँदेखि गिजोलिएको यो समस्या समाधान नगर्न गृह पनि सहमत भयो कि भन्ने किसिमको प्रश्न पनि उब्जियो। यस सम्बन्धमा तपाईँहरूको अध्ययन र आशय चाहिँ के हो? यहीँबाट सुरु गरे। अब यसमा हामीले सकारात्मक रूपमा लिनुपर्छ। एउटा महानगर जस्तो संस्थाले गृह मन्त्रालयसँग सुरक्षाको माग्दाखेरि हामी पूर्ण रूपमा सहयोग गर्ने हामीले प्रतिबद्धता व्यक्त गरेकै छ। हजुर। र अब पूर्व तयारी भन्नाले जस्तो अब महानगरमा कुनै पनि ठुला साना घटनाहरूमा हामीले प्रहरी खटाइराखेको छ। महानगर र हाम्रो राम्रो समन्वय छ। सुरक्षामा हामीले कुनै कम्प्रोमाइज गरेको छैन। यो नदी किनारको बस्ती हटाउने क्रोनिक प्रब्लम हो। यो प्रब्लम समाधान गर्नको लागि महानगर र गृह मन्त्रालय अथवा प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर हामीले काम गर्नुपर्ने अवस्था हुनसक्छ जिल्लामा। त्यस कारणले गर्दाखेरि हामीले पर्याप्त पूर्व तयारी गरेर हामी गयौँ भने हामी पूर्ण रूपमा सफल हुन्छौँ। हामीले कुनै पनि काम गर्दाखेरि सफलता हासिल होस् भन्ने सोचले काम गर्नुपर्ने हुन्छ। असफल हुने किसिमले हामी जानु हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो सफलता हासिल गर्न हाम्रो पूर्व तयारी हुनुपर्छ। कति मान्छे छन्, कसरी हामीले त्यहाँबाट हटाउनु पर्ने हो, हामीले कति स्ट्रेन्थ सेक्युरिटी चाहिन्छ र त्यहाँको अवस्था के छ, सबै अध्ययन गरेर हामीले आज गयो भने राम्रो हुन्छ भन्ने आशयले हामीले लेखेको हो। हामीले असहयोग गर्छौँ भन्ने होइन। ठिक छ। अब तपाईँहरूको पत्रमा उल्लेख भएअनुसार अब कानुन बमोजिम प्रक्रिया पुरा गरी सरकारवाला सबै पक्षसँग आवश्यक छलफल तथा समन्वय गरी पर्याप्त पूर्व तयारी गरे पूर्ण रूपमा सहयोग रहनेछ भनेर भनिएको छ। अब यो कानुन बमोजिम कस्तो प्रक्रिया पुरा हुनुपर्ने हो, अब पूर्व तयारीका रूपमा चाहिँ के गर्नुपर्ने हो महानगरले, यसबारे अलिकति स्पष्ट रूपमा भनिदिनुहोस् त। यहाँले भन्नु महानगरलाई इङ्गित यो गर्नुहोस् भनेर भन्ने होइन। हजुर। सबभन्दा पहिले महानगर र हामी बसेर छलफल गर्नुपर्छ। छलफल गरेपछि यसको निकास निक्लिन्छ। भनेको अहिलेसम्म छलफल भएको छैन तपाईँहरूको भनाइ? अब के भएको छ, मैले पोलिटिकल लेभलमा अब हाम्रो माननीय मन्त्रीज्यू पोलिटिकल मान्छे हुनुहुन्छ, मेयर साहब पोलिटिकल मान्छे हुनुहुन्छ, उहाँहरू छलफल हुनुपर्ने होला कि अथवा उहाँहरूले ब्युरोक्रेसीलाई नगरपालिकाको कार्यकारी छ हामी काम गर्नेछौँ, अथवा हाम्रो प्रहरीहरू अथोरिटी छ, ती सबैसँग बसेर के छ समस्या, समाधानको उपाय के हुन सक्छन्, विकल्प के हुन सक्छ भनेर त्यसरी छलफल नगरिकन
हामीले एकैछिन हात हाल्दाखेरि भोलि हामी असफल हुन सक्छौँ। अब तपाईँहरूले छलफल पूर्व तयारी समन्वयको कुरा गरिरहँदा यसअघि मङ्सिर 12 भएको झडपको विषय तपाईँहरूलाई पनि थाहा छ। अब त्यो झडप हुनुमा चाहिँ महानगरको अल्लारेपन कारक थियो भनेर भन्न सकिन्छ त? पूर्व तयारी थिएन, अल्लारेपन थियो भनेर भन्न सकिन्छ? अर्को संस्थालाई ब्लेम लाउने कुरो होइन, हजुर, तर हाम्रो तयारी नभएको हुन सक्छ भन्ने मेरो अनुमान चाहिँ हो। ठिक छ। अब अतिक्रमित नदी किनार चाहिँ कहिलेसम्म खाली हुन्छ त? यसबारे केही भन्न सकिन्छ त? कति जति टाइम फ्रेममा तपाईँको छलफल हुन्छ? महानगरको सक्रियता र हाम्रो सक्रियता दुईटैको सक्रिय सहभागिता भयो भने त्यो खाली हुन्छ। ठिक छ। अब अर्को प्रसङ्गबारे पनि म तपाईँको जवाब चाहन्छु। विशेष गरी अहिले अब देशैभरका अवैध क्रसरहरू चाहिँ बन्द गराउने क्रम जारी छ होइन? यो कामले निर्माण सामग्रीको मूल्य बढ्ने आकलन पनि गरिएको छ। एउटा राम्रो काम गर्न जाँदा चाहिँ विशेष गरी अर्कोतिर कालोबजारी मौलाउने सम्भावना पनि देखिन्छ। यसतर्फ तपाईँहरूले केही ध्यान दिनुभएको छ कि छैन यो क्रसर बन्द गराउने सन्दर्भमा? यसले पार्ने प्रभाव? हामीले कानुन पालना गर्ने हो। हजुर। उद्योग सञ्चालन गर्ने हाम्रो काम होइन। हजुर। त्यसकारणले हामीले मापदण्ड के छ मापदण्ड अनुसार पालना गरेको हामीले चाहिँ 3टा कुरा मात्रै भनेको छ। एउटा कुरा दर्ता नभएका क्रसर उद्योग बन्द गर्नुपर्छ, दोस्रो कुरो नवीकरण नभएका क्रसर उद्योग बन्द गर्नुपर्छ, तेस्रो कुरो आयोजनाका नाममा खुलेका क्रसर आयोजना समाप्ति भएपछि पनि चल्नुहुन्छ भन्ने होइन, बन्द हुनुपर्छ भन्ने हो। हजुर। यो चाहिँ कानुनले नै इङ्गित गरेको छ यस्ता कुरो नचलाऊ भनेर। हामीले कानुन कार्यान्वयन गर्ने सिलसिलामा मात्रै कानुनलाई सहयोग गरेको हो। हजुर। अब बन्द भएर त्यसले समस्या पर्यो भने यसमा हामीले फेरि भनौँ न मापदण्ड बनाउने निकाय छ, त्यसपछि दर्ता गर्ने निकाय छ, उहाँहरू हामी बसेर छलफल गरेर समाधान निक्लेला। हस् प्रवक्ताज्यू, यो समय र संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरू, यसबारे हामीले कुराकानी गऱ्यौँ र फलोअप रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। विशेष गरी गृह मन्त्रालयको केही घुमाउरो शैलीको पत्रको अर्थ के हो यो जान्ने बुझ्ने प्रयास हाम्रो थियो। यो विषय हाम्रो फलोअपको विषय पक्कै पनि रहनेछ। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। छोरा जस्तै बनेर घर पसेका एक व्यक्तिले त्यही घरलाई कसरी तहस नहस पारे भन्ने एउटा पाठ सिक्नुपर्ने घटना हामीसम्म आइपुगेको छ। 70 वर्षकी मिङमा ल्यामु शेर्पालाई आमा भनेर बोलाउने, उनका छोरालाई भाइ भनेर सम्बोधन गर्ने हरिबहादुर जोशीले शेर्पा परिवारको 85 लाख रुपैयाँ खाइदिएका छन्। आफ्नो जमिन घर धितो राखेर हरिबहादुरका लागि पैसा दिने शेर्पा परिवार अहिले घरबार विहीन हुने अवस्थामा छ, किनभने उनीहरूले घर जुन वित्तीय संस्थामा राखेर ऋण लिएका थिए त्यो संस्थाले घर लिलाम गर्ने तयारी गरेको छ। तर ऋण लिने हरिबहादुर सम्पर्कविहीन छन्। विश्वासघात सम्बन्धी यो रिपोर्ट अबको यो प्रस्तुतिमा। छोरा बनेर आएका एक व्यक्तिले 70 वर्षीय यी आमालाई अहिले घर न घाटको अवस्थामा पुर्याएका छन्। 7 दशक पार गरिसकेकी मिङमा ल्यामु शेर्पाले जसलाई छोरा बनाइन्, छोरा झैँ ममता देखाइन्, तिनै छोरा भनाउँदाले यो बुढेसकालमा आफ्नै घरबाट बेघरबार हुनु परेको छ। मिङमा ल्यामुको जीवनमा छोरा बनेर प्रवेश गर्ने व्यक्ति थिए हरिबाबु जोशी। अहिलेसम्म बोलिहाल्छु, पर्छिहाल्छु, आशी मुनि सिधाउने, उसले पैसा हालिसक्यो भनेपछि मैले अब सकेसम्म किन देखाउने, किन म सोएर बस्छु, म धर्म नछोड्ने भनेको अब म सक्दैन। अब योसम्म चाहिँ कसरी हुन्छ, आमाले यो घर बचाइदिनु पऱ्यो। योले चाहिँ 45 लाख चाहिँ त्यहाँ हालेर कागज गरिसक्यो, तर ब्याङ्कले चाहिँ एउटा त्यो दिने मात्रै बाँकी छ। हरिबाबुले मिङमाका आफ्नै छोरा निमा शेर्पालाई विश्वासमा लिएर उनीबाट 70 साउनमा 45 लाख रुपियाँ ऋण लिएका थिए। निमाले चाहिँ कुबेर मर्चेन्ट तथा सहकारी संस्थामा जग्गा धितो राखेर ऋण लिएका थिए। जग्गा राखेर निकालिएको ऋण हरिबाबु जोशीले मागे, निमाले पनि कागजी प्रक्रिया पूरा गरेर ऋण दिए। जोशीले ऋण त लिए तर फिर्ता गरेनन्। उता शेर्पा परिवारलाई कुबेर मर्चेन्टले ताकेता गर्न थाल्यो। त्यसपछि मुकुल बचत तथा ऋण सहकारी संस्थामा घर नै धितो राखेर फेरि 80 लाख ऋण जिकियो। एउटा ऋण तिर्न अर्को ऋण लिन थालेपछि शेर्पा परिवारको आर्थिक अवस्था चौपट हुन थाल्यो। ब्याज समेत 80 लाख ऋण बढेर 1 करोड 13 लाख पुगिसकेको छ। हरिबाबुले लिएको ऋण नतिरेपछि ठमेलमा रहेको घर सहकारीले हडप्ने तयारी गरिसकेको छ। बुढेसकालमा मिङमा ल्यामु शेर्पालाई पिर परेको छ। ऋण लिएपछि फिर्ता नगर्ने हरिबहादुर विरुद्ध शेर्पा परिवार कानुनी लडाईँमा लाग्यो। जिल्ला हुँदै उच्च अदालतले समेत शेर्पा परिवारको पक्षमा फैसला गर्यो। यति गर्दा पनि जोशीले ऋण नतिर्ने तर जेल बस्ने जस्तो संकेत देखाए। जोशीलाई जेल राखेर मात्रै पैसा असुली नहुने प्रष्टै देखियो। त्यसपछि उनलाई जेल हाल्नुभन्दा नयाँ सम्झौता गरेर हिसाब मिलाउनेतिर शेर्पा परिवार अघि बढ्यो। कानुन व्यवसायको रोहबरमा यो कारनामा पत्र तयार पारे। यस पत्रमा ऋणी बैंक र ऋण दिने तिनै पक्ष राखेर हरिबाबुले 45 लाख तिर्ने सहमति भएको छ। कानुन व्यवसायको रोहबरमा भएको यो पत्र हेर्नुहोस्।
हरिबाबुले अदालतको फैसला कार्यान्वयन हुने अवस्थामा मिङमा परिवारलाई पुनः झुक्क्याउन सफल भए। अदालतको फैसला कार्यान्वयन नगर्ने र हरिबाबुले 45 लाख दिने सहमति यो पत्रमा छ। तर यो पत्रमा भएको सहमतिलाई पनि लत्याउँदै हरिबाबुले 45 लाख फिर्ता गर्ने छाँटकाँट देखाएका छैनन्। बारम्बार पैसा फिर्ता गर्ने आश्वासनमा यी वृद्ध आमालाई हरिबाबुले रुवाउँदै आएका छन्। मेरो यो छोराको साथीले छोराले लो पैसा गरेर आउनु, पैसा जिग्नु, अनि हामी टाउन पालन बनाउने भनेर मेरो छोराले फसेर टोटल मैले 1 करोड 16 लाख चाहिँ आमाले डुबायो। हरिबाबुले शेर्पा परिवारलाई 45 लाख त तत्कालै दिने भनेका थिए, तर उनले कुलमा 85 लाख भन्दा बढी रकम लिएका छन्। व्यापार गर्ने भन्दै लिएको रकम उनले तिरेका छैनन्। कसै गरी पनि पैसा नपाएपछि शेर्पा मङ्गलबार हाम्रो कार्यालय आइपुगेन। भावुक हुँदै उनले न्यायको याचना गरेकी छिन्। अरे जोशीले त अब भर्खरले आमा आज काम सिधाउनु भन्छ, भोलि काम सिधाउनु भन्छ, अगाडि मान्छे आउँदैन। अब म यस्तो सुन्छु छैन। म त अब कि त्यहीँ बसेर त्यहीँ गएर त्यसै घरमा बसौँ जस्तो लाग्छ। त्यहाँ गएर के गर्ने, काम सिधाउनु पऱ्यो बाबु। अनि म त यहीँ सम्झेर अस्ति पनि आएको, अहिले पनि अब यो काम म यहीँ सिधाउनु पऱ्यो भन्दैन आमा। हरिबाबुले रकम फिर्ता नगर्दा यो परिवार छमेलमा रहेको घरबाट सडकमा पुग्ने सङ्घारमा छ। 40 लाख भइहाल्यो होइन, त्यहाँबाट 25 लाखको जग्गा भयो। त्यसपछि आमासँग 10-12 लाख, मसँग 2-4 लाख गरेर टोटलमा खर्च यताउता कहिले बाहिर हुँदा यति पठाइदियो उति पठाइदियो भन्दा त्यसरी नै टोटलमा पुग्नु गयो 50 लाख। मिना गरिदिनु 45 लाखतिर चाहिँ हुन्छ भन्दै हुन्छ भनिदिनु। अब किन भन्नुभयो त्यो चाहिँ? अब कस्तो भने अब आमा पनि टेन्सन भयो, हामी पनि घरमा पनि टेन्सन भयो, घरको परिवार सबै बिग्रियो होइन, एकदम लथालिङ्ग भयो दाजुभाइ दिदीबहिनीहरू पनि। त्यसपछि अब बहिनीहरूले पनि अलिअलि सल्लाह गरेर नै ल अब यति भनेर लिएर राख्नु त भन्ने हिसाबमा। हरिबाबु जोशी आर्थिक हिसाबले सम्पन्न व्यक्ति भएको बुझिएको छ। हामीले पटक पटक फोन गर्दा उनको फोन लागेन। उनका छोराछोरी समेत डाक्टर छन् भने काठमाडौँको टोखामा उनको आलिशान घर छ। गाडी बङ्गलासहित हरिबाबु यस आरामको जिन्दगी बिताइरहेका छन्। तर उनकै कारण एक वृद्ध आमा रुँदै मिडियामा भौँतारिरहेकी छिन्। दर्शक महानुभावहरू, छोरा बनेर यी वृद्ध आमाको आँखाभरि आँसु पारेर पैसा ठगेर बेपत्ता हुने हरिबहादुरलाई पाप त लाग्छ नि, पाप धुरीबाट कराउँछ। यद्यपि हामीले अहिले जुन सहकारीले उनको घर लिलाम गर्ने अवस्थामा पुगेको थियो, सहकारी संस्थासँग कुराकानी गरेका छौँ, समन्वय गरेका छौँ र उनको वास्तविक पीडा यो हो भनेर बुझाएका छौँ। र हरिबहादुर नै फटाउन उनैले पैसा लिएका छन् र उनीबाट कसरी हुन्छ असुल उपर गरेपछि मात्रै यी वृद्ध आमाको घर लिलाम गर्ने नगर्ने बारे तपाईहरूले छलफल गर्नुहोला भनेर सहकारीलाई भनेका छौँ, समन्वय गरेका छौँ र सहकारी पनि यस विषयमा राजी भएको अवस्था छ। खैर, हरिबहादुरलाई खोज्ने क्रम जारी छ र हरिबहादुर जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले यी आमाबाट लिएको रकम फिर्ता गर्नुहोला, हामी यही चाहन्छौँ। यो विषयलाई गम्भीरतापूर्वक फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छौँ। नेपाली क्रिकेटर सन्दीप लामिछानेले जबरजस्ती करणी गरेको भनेर आरोप लगाउने किशोरी 18 वर्ष कटेको जन्ममिति फेला परेको जानकारी आएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालले किशोरीको जन्ममिति 2061 भएको प्रमाण जिल्ला अदालत काठमाडौँमा पठाएको हो। यसअघि सन्दीप विरुद्ध जाहेरी दिने किशोरीको जन्ममिति 2061 जेठ 18 कि 2062 जेठ 18 भन्ने विवाद अदालतसम्म पुगेको थियो। अस्पतालको प्रमाणसँगै किशोरी नाबालिग नभएको बलियो प्रमाण भएको छ। तर यसका बावजुद पनि बलात्कार गरेको ठहरिएमा भने सन्दीपलाई 10 वर्षसम्म कैद सजाय हुन सक्छ। यस विषयको तथ्य आगामी कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र यससँगै एउटा अर्को अपडेट पनि हामीसँग प्राप्त भएको छ। गत कार्यक्रममा हामीले कैलाली स्थित महनियाल गाउँपालिका वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष मानबहादुर विष्ट रक्सी पिएर कार्यालय जाने गरेको र सेवाग्राहीसँग विवाद गर्ने गरेको रिपोर्ट प्रस्तुत गरेका थियौँ। अहिले कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी खोसिएको छ, उनलाई हटाइएको छ र यससँगै 3 नम्बर वडाका सदस्य कोकिला देवी भण्डारीलाई वडाको कार्यवाहक अध्यक्ष तोकिएको छ। यो अपडेट पनि दर्शकहरूलाई गराए र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424 एनसेल नम्बर र भाइबर नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर रहेको छ 9745 615654। 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले आफ्ना समस्याहरू सुनाउन सक्नुहुनेछ, आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ। तपाईँका समस्याहरू समाधान गर्ने कोसिस हामी गर्नेछौँ, किनभने न्युज 24 टेलिभिजन एउटा च्यानल मात्र होइन, तपाईँको विश्वास हो,
तपाईँको भरोसा हो, तपाईँको आशा हो। यस कार्यक्रमले तपाईँका समस्या समाधान गर्ने कोसिस निरन्तर गर्नेछ, भरपुर गर्नेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।